नेपाल भ्रमणमा रहेका दक्षिण तथा मध्य एसिया मामिलाका लागि अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले आज प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गरेका छन् प्रधानमन्त्रीका रूपमा अघिल्लो कार्यकालमा सम्झौता गरेको एमसिसी परियोजनालाई जसरी भए पनि संसदबाट पारित गराउनुपर्ने दबाबमा देउवा छन् अमेरिकी सहायक विदेश मन्त्री लुको भ्रमणको जे कारण देखाइए पनि उनी एमसिसी सम्झौताका विषयमा नेपालको स्पष्ट धारणा बुझ्न नेपाल आएका हुन् एक रिपोर्ट दक्षिण तथा मध्य एसिया मामिलाका लागि अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुको दुई दिने भ्रमण अरू कुनै विषयमा होइन नेपालसँग गरिएको अमेरिकी सहयोग कार्यक्रम मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौतालाई कसरी टुङ्गोमा पुर्याउने भन्नेमा मात्रै केन्द्रित छ सरकारको नेतृत्व गरिरहेको नेपाली कंग्रेस प्रमुख प्रतिपक्षी दल र केही विज्ञको धारणामा एमसिसी सम्झौता विशुद्ध सहयोग कार्यक्रम हो तर सत्तामै रहेको नेकपा माओवादी केन्द्र एकीकृत एक समाजवादी र जनमोर्चा यसलाई अमेरिकाको इन्डो पेसिफिक सैन्य रणनीतिसँग जोडेर हेर्छन् अमेरिकी सरकारसँग गरिएको एमसिसी सम्झौताका कतिपय बुदामा स्पष्ट हुन नसक्दा अहिले नेपाली राजनैतिक दलहरू यो सम्झौता स्वीकार्ने कि अस्वीकार गर्ने भन्ने दुविधामा छन् गठबन्धनमा रहेका दलहरूको अहिलेसम्मको धारणा बुझ्ने हो तत्काल एमसिसी सम्झौता अगाडि बढ्ने सम्भावना छैन नेपालको राष्ट्रिय सार्विकतालाई सङ्कुचन गराउने खालको छ नेपालको राष्ट्रिय स्वाभिमानको विरुद्धमा छ वा राष्ट्रिय हितको विपरीत छ तिनीहरूलाई सच्याइदिने संशोधन गर्ने अनि पारित गर्ने यथास्थितिमा त एमसिसी पारित हुन सक्दैन यो मेरो मात्रै व्यक्तिगत दृष्टिकोण वा धारणा होइन हाम्रो पार्टीको सुविचारित निष्कर्ष अमेरिकी सहायक विदेश मन्त्री लु प्रमुख दलहरूलाई सम्झौताका बारेमा स्पष्ट पार्न नेपाल आएका हुन् लुको अभियानलाई सफल पार्न बिहिबार मात्र दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने अमेरिकी उपसहायक विदेश मन्त्री केल्ली किडरलिङ समेत नेपाल आएकी छन् दुई उच्च अमेरिकी अधिकारीको भ्रमणबाट अमेरिकाले एमसिसी सम्झौतालाई कति महत्व दिएको छ भन्ने बुझ्न समेत सकिन्छ हुन त अमेरिकी सहायक विदेश मन्त्री लुले बिहिबार त्रिवी शिक्षण अस्पताल पुगेर खोप अभियानको समेत निरीक्षण गरे त्यही अवसरमा उनले कोरोना रोकथाममा अमेरिकाले सक्ने सहयोग गर्ने बाचा पनि गरेका छन् तर यो दुई दिन द्वारिकाज होटलमा बसेर उनले शीर्ष नेता र एमसीसी सम्झौताका बारेमा बोलिरहेका व्यक्तिहरूलाई आश्वस्त बनाउने प्रयास गरिरहेका छन् त्यसका लागि सबैभन्दा पहिले सरकारको धारणा बुझ्ने प्रयास उनले गरेका छन् बढ़ ब बढ़ पर्च जिस अमेरिका में वस्तु अज निर्यात वृद्धि होस् निर्यात वृद्धि होस् वहाँ बड़े लगानी वृद्धि होस् आर्थिक सहायता भी अमेरिका बढ़ी हो जिस का पूर्वाधार लगात का कृषि को कृषि को विस शिक्षा स्वास्थ्य इत्यादि को विवास को लगी भी अमेरिका हमने सहयोग बिहत में प्राप्त कर भविष्य में प्राप्त करें जाऊँ इसबी राम हजुर सुझाव हुँदै जाओस् यो भेटघाट अत्यन्त सौहार्दपूर्ण वातावरणमा सम्पन्न भयो र भेटघाटको अवसरमा नेपाल र संयुक्त राज्य अमेरिका बिचको द्विपक्षीय सम्बन्ध यो कोभिडले पारेको असर र चाहिँ पोस्ट कोभिड इकोनोमिक रिकभरीका कुराहरू भ्याक्सिनको सहयोग जस्ता विषयहरूमा चाहिँ विस्तृत रूपमा कुराकानीहरू भए त्यसै गरी सामान्य प्रधानमन्त्रीले नेपालको ग्रिन क्लिन विकास गर्ने उद्देश्यले हालसालै भएको कोप को ट्वेन्टी सिक्समा सामान्य प्रधानमन्त्रीले जुन सम्बोधन गर्नुभयो र जुन एनाउन्समेन्ट गर्नुभएको थियो त्यसको क्रमशः कार्यान्वयन गर्दै जाने सिलसिलामा संयुक्त राज्य अमेरिकाबाट फाइनेन्सियल र टेक्नोलोजिकल सपोर्टको लागि अनुरोध गर्नुभयो र त्यसमा उहाँहरूले चाहिँ नेपाललाई त्यो सहयोग निरन्तर उपलब्ध गराइनेछ भन्ने छ सुमारकै ब्रिफिङका आधारमा राजनीतिक दल र सरकारसँग के विषयमा छलफल गर्ने भन्ने निचोडका साथ लु नेपाल आएका हुन् उता सत्ता गठबन्धनमा रहेका मुख्य दलहरूको एमसिसी सम्झौताप्रति रहेको नकारात्मक धारणामा तत्काल परिवर्तन आउने संकेत देखिएको छैन देउबाले एमसिसी सम्झौताप्रति आफ्नो समर्थन र सत्ता गठबन्धनमा रहेका दलहरूलाई आश्वस्त पार्न केही समय र केही बुदा अझ स्पष्ट पार्न अमेरिकीसँग आग्रह गरेका छन् विज्ञहरूको रायमा झण्डै चार वर्षदेखि नेपालमा लगानी गर्न छुटाएको पचास करोड अमेरिकी डलर यसरी नै फ्रिज फ्रेज राख्ने पक्षमा अमेरिका छैन त्यही कारण पनि अमेरिकी सरकारले नेपाल सरकार र रा राजनीतिक दलबाट जवाफको अपेक्षा राखेको छ नेपालले यो सम्झौता स्वीकार गर्ने वा अस्वीकार गर्ने जे निर्णय गरे पनि अमेरिकी सरकारलाई त्यसले ठूलो असर नपार्ने जानकारहरू बताउँछन् अमेरिकालाई चाहिँ अहिले के भयो भने यो उनीहरूको एउटा अनुशासनमा बसेको देश हो बजेटरी अनुशासन छ उनीहरूको वित्तीय अनुशासन छ र रा राजनीतिक अनुशासन छ त्यस अन्तर्गत नेपालले कहिले निर्णय गर्छ भनेर एउटा फन्डलाई अनन्त कालसम्म उसले चाहिँ प्रोभिजनमा राख्न सक्दैन अमेरिकाले अनि उनीहरूको त यसमा जोड हुन्छ कि हुन्छ भन कि हुन्न भन हुन्न हुन्न भन्ने हो भने हामीले राखेको पार्लियामेन्टमा टेबल भन सुमारको भ्रमण ताका झै अहिले एमसीसी सम्झौताका विरोधमा चर्को नारा सुनिएको छैन जसले नेपालका राजनीतिक दलहरूको एमसीसी सम्झौताप्रति रहेको धारणामा परिवर्तन आएको हो कि भन्ने समेत मान्न सकिन्छ प्रमुख राजनीतिक दलका नेतासँगको छलफलपछि निस्कने धारणासँगै अमेरिकाले एमसीसी फिर्ता लैजाने कि अझै केही समय पर्खने भन्ने निर्णय समेत गर्नेछ